गान्तोकमा दिनदिनै यो ट्राफिक समस्या बढिरहेको छ। अहिले म यो बोझोगाडीमा छु र यहाँ एकदमै दुवैतर्फ ओह्रालो जाने साथै उकालो जाने गाडीहरू एकदमै जाममा फसिरहेको छ र यहाँ केही तल अगाडि एउटा पम्प रहेको छ। त्यो पम्पमा जुन तेल हाल्ने प्रक्रिया छ त्यसको कारण पनि यहाँ जाम हुने देखिएको छ र अहिले आएर यो रोड टु वे रोड पनि अलिकति सानो भएको कारण विशेष गरी यो जाम आज धेरै यो एरियामा त्यति साह्रो जाम हुने गर्दैन तर अहिले आएर यता यो एरियामा पनि निकै जाम भएको चाहिँ ट्राफिक समस्या झेल्नु परेको स्थिति देखेको छ र यो एकदमै यो ट्राफिक गाडीको लाइन एकदमै माथिदेखि र तलदेखि नै बाजराभन्दा तल अगाडिदेखि नै यो जाम रहेको छ र अलिअलि गरेर पुलिसले यो जति पनि समस्या छ यो ट्राफिकको भइरहेको छ यसलाई कन्ट्रोल गर्ने कोसिस गरिरहेको छ। यो तपाईँहरूलाई